ओखा नगरपालिका वडा नम्बर 8 र 11 जोड्ने मनोरथ पुलको नगर प्रमुख प्रकाश अधिकारीले उद्घाटन गर्नुभएको छ। मनोरथ तीर्थस्थलमा बनेको स्वपक्की पुलको यही साउन 19 गते सोमबारका दिन पुलमा आयोजित विशेष कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले उद्घाटन गर्नुभएको थियो। टोखा नगरपालिकामा जननिर्वाचित प्रतिनिधिहरूको पदबहालीपछि सम्पन्न भएका विभिन्न योजनाहरूमध्ये ठुलो र नगर गौरवको योजनाको रूपमा रहेको सो पुल गत 2076 ज्येष्ठ 30 गते निर्माण कम्पनीसँग सम्झौता भई निर्माण कार्य सुरु गरिएको नगर प्रमुख अधिकारीले जानकारी दिनुभयो। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 बावजुद पनि निर्धारित समयमै पुल निर्माण कार्य सम्पन्न गरेकोमा निर्माण कम्पनीलाई नगर प्रमुख प्रकाश अधिकारी र उपप्रमुख ज्ञानमाया डङ्गोलले धन्यवाद पनि दिनुभएको थियो। सो पुलको उद्घाटनपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले नगरपालिका नगरलाई समृद्ध र नमुना नगरपालिका बनाउने अभियानमा लागेको बताउँदै वडा नम्बर 8 र 11 बासिन्दा लगायत सबै नागरिकहरूलाई पुल निर्माणपछि आवत जावत गर्न सहज भएको बताउनु भएको थियो। आज पुल निर्माण सम्पन्न भएको छ। नगर प्रमुखको तर्फबाट सम्पूर्ण जो जो साथीहरू विभिन्न राजनीतिक दलका मित्रहरू लगायत सिङ्गो समाज सेवी साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। आज हामीले मनोरथ पुलको उद्घाटन गर्न सफल भयौँ। अब हामीले अर्को पुलको उद्घाटन हामी 1 वर्षपछि गर्ने सोचमा हामी लागिरहेका छौँ। आजभन्दा 26-27 वर्ष अगाडि यो टोखा नगरपालिकाको तत्कालीन गङ्गोबु गाउँ विकास समिति यो खोला आज त यसको भाव अत्यन्त कम थियो, तर आजभन्दा 26-27 वर्ष अगाडि मलाई झलझल याद भइरहेको छ, अत्यन्त भाव यहाँ ठुलो हुन्थ्यो। कयौँ मान्छेको मृत्यु भएको थियो। झन्डै झन्डै म 2 कक्षा 3 कक्षा पढ्दाखेरि यो खोलामा पौडी खेल्दाखेरि म पनि झन्डै झन्डै एक खोलामा गिलिन भएको थिएँ। त्यो स्मरण मलाई याद छ, त्यस्तो भाव आउँथ्यो खोला। र यो तत्कालीन गङ्गोबुको यो भूभाग र यो माथिल्लो भूभाग यो खोलाको कारणले छुट्टिएको थियो र यहाँ पुलसम्म थिएन। यहाँको माथिल्लोका भनेको म त जनसमुदायलाई अत्यन्त सङ्कटग्रस्त थियो। यो खोला वारपार गर्नको लागि नगर प्रमुख प्रकाश अधिकारीले आफू यसअघि 2054 सालमा जनप्रतिनिधि हुँदा पनि विकास निर्माणमा सक्रिय भएर लागेको बताउँदै यस मनोरथ तीर्थस्थलमा पुल निर्माण गर्नुपर्छ भनेर सोचेको र नगर प्रमुखमा निर्वाचित भइसकेपछि आफूले सोचेको सपना पुरा गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो। 2051 सालमा जब एमालेले अल्पमतको सरकारको भूमिका निवारण गर्न पायो, जनसमुदायहरूले अल्पमतको सरकार निर्माण गर्नको लागि अवसर प्रदान गर्नुभयो, त्यसै निर्वाचन क्षेत्रबाट निर्वाचित जो हाम्रो सामु अहिले हुनुहुन्न दिवंगत भएर गइसक्नु भइसकेको छ पद्मरत्न तुलाधर, त्यस बेलामा नेकपा तत्कालीन नेकपा एमालेको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने अवधारणा अन्तर्गत प्रत्येक सांसदलाई 3-3 लाख रुपियाँ बजेट आफ्नो पूर्वाधार विकास क्षेत्र अन्तर्गत खर्च गर्नको लागि दिएको थियो र हामीले भन्यौँ माननीयज्यू म त्यस बेलामा पार्टीको महत्त्वपूर्ण जिम्मेवारी पद मैले सम्हालिरहेको थिएँ र हामीले उहाँलाई भन्यौँ हाम्रो सिङ्गो यस निर्वाचन क्षेत्र त्यो बेलामा 3 थियो, 3 जनताले तपाईँलाई माननीय बनाउनु भयो, यो माननीय बनाउनुको कारण यो क्षेत्रको समग्र विकास होस् भन्ने अवधारणाले त्यो सोचले तपाईँलाई माननीय बनाउनु भयो। त्यस कारण यो माथिल्लो भेग जो साङ्लासँग जोडिएको छ, जो झोरसँग जोडिएको छ, जो नुवाकोटसँग जोडिएको छ, त्यस कारण तपाईँको एउटा राम्रो एउटा गौरवपूर्ण काम गर्न सक्नुभयो भने तपाईँको नाम इतिहासमा अथवा भविष्यमा स्मरण हुन भइरहने छ। त्यस कारण तपाईँको सिङ्गो बजेट यो पुल निर्माणमा तपाईँले हाल्नुपर्छ भनेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ र त्यो अनुरोधलाई उहाँले स्वीकार्नु भयो। 2051 सालमा उहाँ स्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो र त्यो 3 लाखले यो भानीटारको पुल उद्घाटन भएको थियो। यसरी भनेको म त यसको इतिहास भनेको म त बिजारपण भएको जब पुल भानीटारमा निर्माण भयो
संयोग 2054 सालमा त्यो 3 लाख त बजेट पुरा भएन, पिलर हाल्ने काम मात्रै भयो। तर अब संयोग 2054 सालमा यस बेलामा हाम्रो पार्टी तत्कालीन नेकपा एमाले मलाई गाउँ विकास समिति उपाध्यक्षमा उठायो। त्यस बेलामा हामी जित्यौँ 2054 सालमा 14 महिनासम्म। त्यस बेलामा जित्ने गाउँ विकास समितिको अध्यक्ष म चाहिँ गाजी महर्जन, गाविस अध्यक्ष र म उपाध्यक्षको रूपमा रहेको थिएँ। हामीले स्थापित गरेको, सुरुवात गरेको पद्मरत्न तुलाले सुरुवात गरेको पुललाई हामीले जीवन्त दिनुपर्छ। यो पुललाई हामीले जसरी पनि सक्नुपर्छ भनेर हामी लाग्यौँ र काम हुँदै थियो। 14 महिनापछि हाम्रो आदरणीय दाजु सबुज बानिया फेरि नगरपालिकामा, के अरे गाउँपालिका गाउँ विकास समितिमा आउनुभयो र हामीले यो पुललाई जसरी पनि सक्नुपर्छ भनेर लाग्यौँ। पुल सम्पन्न भयो र त्यो पुल सम्पन्न गर्ने सन्दर्भमा त्यस बेलाका गाउँ विकास समितिको अध्यक्ष मचकाजी महर्जन 51 सालमा पिलर हाल्नको लागि सहयोग गर्ने पद्मरत्न तुलाधरप्रति पनि हार्दिक धन्यवाद दिन्छु, आभार व्यक्त गर्न चाहन्छु। र सिङ्गो त्यस बेलाका जनप्रति साथीहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। जब हामी त्यस बेलामा यही बाटोबाट हिलोमा टेक्दै जनताको घर घरमा मत माग्न गइरहेका थियौँ, मैले त्यस बेलामा कल्पना गरेको थिएँ यो साङ्ले करिडोर निर्माण गर्न सकेको भए अथवा त्यो निर्माण गर्न सक्ने अवस्थामा हामी पुग्ने भए आज टुखा नगरपालिकाको केही अध्यक्ष भयो भने मुहार फेरिन्थ्यो। त्यस बेलामै मनमनै हामीले सोचेका थियौँ, मैले सोचेको थिएँ यदि जनसमुदायले हामीलाई चिताउनु भयो भने पहिलो हाम्रो कर्तव्य हुने म राख्नेछु र यो विष्णुमती साङ्ले करिडोर बनाउने अभियानमा म लगायत मेरो सिङ्गल टिम लाग्नेछ भन्ने किसिमको मनमा सोचेको थिएँ। जनसमुदायले निर्वाचित गराउनुभयो, त्यो सफलता हामीले प्राप्त गरेका छौँ। म पुनः नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि गर्न चाहन्छु। निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम आफू लगायत सबै जनप्रतिनिधिहरूले कार्य गरिरहेको बताउँदै नगर प्रमुख अधिकारीले नगरलाई समृद्ध र नमुना नगरपालिका बनाउने अभियानमा अझ बढी सहयोग गर्न सबै नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको छ। यदि हाम्रो नगरपालिकाले विकासका योजनाहरू विनियोजित गरेको छ, त्यो विनियोजित गरेको काममा कुनै कमजोरी नहुनको लागि, यसमा गुणस्तरता हुनको लागि सिङ्गो नगरवासीको प्रतिनिधि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने त्यो पैसा भनेको हामी मैले पनि त्यही तिरेको पैसा हो, कर हो, सबैले तिरेको कर हो। त्यसरी करको सक्दो सदुपयोग हुनुपर्छ, त्यो सक्दो सदुपयोग हुनको लागि, पुर्याउनको लागि सम्पूर्ण आदरणीय जनसञ्चालनमा हार्दिक अपिल गर्न चाहन्छु। निगरानी नहोस्, कुनै पनि काममा यदि कमजोरी दिएको फेला पऱ्यो भने मलाई भन्नुहोस्, त्यो कमजोरी कामका ठेकेदारहरू लगायत सम्पूर्णलाई कारवाही गर्नको लागि नगर प्रमुख तयार छ भन्ने म विश्वास पनि म दिलाउन चाहन्छु। त्यस कारण यसरी जनता र जनप्रतिनिधि मिलेर नै हामीले समग्र टोखाको विकास गर्न सक्छौँ। यो विकासको अभियानमा हामी अगाडि बढौँ, यही नै भनेको मैले सदिच्छा राख्दै सिङ्गो टोखा नगरपालिकावासीप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा पाल्नुहुने समस्त अग्रज व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू, मेरा सहायता जनप्रतिनिधि साथीहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै पोखरण विकासको अभियानमा हामी जुटौँ र 2 वर्षभित्रमा समृद्ध टोखा बनाउने अभियानमा अगाडि बढौँ। टोखा नगरपालिकाको समग्र विकास र समृद्धि बाहेक आफ्नो अरू कुनै स्वार्थ नभएको बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरपालिकाले COVID-19 रोकथाम तथा नियन्त्रणका साथै शिक्षा, स्वास्थ्य, खानेपानी, फोहोर मैला व्यवस्थापन, विपद, आर्थिक विकास, रोजगारी सिर्जना लगायतका क्षेत्रलाई विशेष प्राथमिकता दिएर कार्य गरिरहेको पनि बताउनु भएको थियो। सार्वजनिक जग्गा संरक्षण अन्तर्गत यसलाई दीर्घकालीन कार्ययोजना अन्तर्गत लानुपर्छ, अल्पकालीन कार्ययोजना अन्तर्गत लगेर सफल हुँदैन। त्यस कारण टोखा नगरपालिकाभरिका सम्पूर्ण सार्वजनिक जग्गाहरू अब सुन्दर बन्नुपर्छ, पार्कहरूमा विकास हुनुपर्छ। तर जनसमुदायले भने सोचेको जस्तै अहिले तत्कालै पुरा हुन्छ भनेर कल्पना गर्यो भने पुरा हुँदैन, यसलाई पछ्याउँदै जाने हो, 8-10 वर्षमा त्यो पुरा गर्ने हो। यसरी अभियानमा लाग्यो भने हामी सफल हुन्छौँ। त्यस कारणले गर्दाखेरि टोखा नगरपालिकाले एक पार्कको नीति अवलम्बन गरेको छ। अहिले
अब हामी त्यसरी पछ्याउँदै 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 पार्क व्यवस्थित गर्नेछौँ। यसले सार्वजनिक जग्गा पनि संरक्षण हुने, ओडा पनि सुन्दर बन्ने, यो रणनीति टोखा नगरपालिकाले लिएको छ। र यही रणनीति अनुसार जालपा पार्कलाई एउटा व्यवस्थित पार्कको रूपमा रूपान्तरणको लागि टोखा नगर गौरवको योजना अन्तर्गत 60 लाख रुपियाँ राखेको घोषणा पनि गर्न चाहन्छु। यसरी टोखा नगरपालिका अगाडि बढिरहेको छ। यसरी हामीले वडा स्तरीय योजना र नगर स्तरीय योजना अन्तर्गत यो समग्र टोखा नगरपालिकाको विकासको लागि हामी अभियानमा जुटेका छौँ। यो अभियानमा सिङ्गो टोखा नगरवासीहरूले साथ सहयोग दिनु भएको छ। म नगर प्रमुखको हिसाबले सम्पूर्ण टोखा नगरवासीप्रति हार्दिक नमन गर्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र यसरी हामीले विकासको अभियानहरू विकासका आयामहरू धेरै छन्। भौतिक विकास मात्रै होइन, सामाजिक विकासलाई पनि सँगसँगै लिएर जानुपर्छ, सुशासनका विकासलाई पनि सँगसँगै लिएर जानुपर्छ, र वातावरणको विकासलाई पनि सँगसँगै लिएर जानुपर्छ भनेर टोखा नगरपालिकाले त्यो अभियान चालेको छ। सामाजिक सुरक्षा अन्तर्गत पहिलो हाम्रो आधार भनेको शिक्षा हो। जबसम्म टोखा नगरपालिकाको शिक्षालाई अगाडि बढाउन सकिँदैन, टोखा नगरपालिकाको शिक्षा अध्ययन गर्ने ठाउँलाई हामी जबसम्म व्यवस्थित गर्न सक्दैनौँ तबसम्म शिक्षामा हामीले छलाङ मार्न सक्दैनौँ। त्यही सोचको आधारबाट हामीले निर्वाचित भइसकेपछि टोखा नगरपालिकाको समग्र सामुदायिक विद्यालयलाई यसको पूर्वाधार व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले हामी लाग्यौँ। आज हामी सफलतातिर पुगिरहेका छौँ। यही टोखा नगरपालिकाको वडा नम्बर 1 जोरमा 2 विद्यालयमा भवन निर्माण सम्पन्न भएको छ। वडा नम्बर 2 भवन निर्माण सम्पन्न भएको छ सामुदायिक विद्यालयमा। यस्तै गरी हामीले नमुना विद्यालय रूपमा हामी आएपछि घोषणा गरेको टिलिङ्गा र माध्यमिक विद्यालय आज करोडौँ बजेटले पूर्वाधार निर्माणतिर अगाडि बढिरहेको छ। धेरै परियोजनाहरूका साथ टोखा नगरपालिका अगाडि बढिरहेको छ। अब यसपालि हामीले 37 ठेक्का लगाएको छौँ। त्यो 37 ठेक्काको अब काम केही समयपछि यो पानीको बर्खा सकिएपछि काम सुरु हुनेछ। अब टोखा नगरपालिका 1-11 तपाईँ यो 1 विकासै विकास हुन्छ, विकास अभियानको वर्षको रूपमा यो रहनेछ। हामीले यसपालि कम्तीमा पनि 1 अर्ब 66 बजेट पुनः हालेका छौँ र त्यो 1 अर्बको बजेट तपाईँ यसो अनुमान गर्नुहोस् त टोखा नगरपालिका अब 1 वर्षपछि केही हदसम्म भयो भने विकासमा अगाडि बढ्ने। यसरी टोखा नगरपालिका अगाडि बढिरहेको छ। यो विकासलाई गुणस्तरीयको रूपमा रूपान्तरण गर्नको लागि नगरवासीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। केएनएस केएम र जेबिएनएसजेबी 3 कम्पनीहरूले सो पुल निर्माण सम्पन्न गरेको टोखा नगरपालिकाले जनाएको छ। कार्यक्रममा टोखा नगरपालिकाका प्रवक्ता बच्चु बस्याल, वडा अध्यक्षहरू श्री कृष्ण अधिकारी, जोग प्रसाद नेपाल, मधुसूदन पाण्डे, नरोत्तम राणा, महेश्वर केसी, उत्तम अधिकारी, धर्मेन्द्र श्रेष्ठ, नगर कार्यपालिका सदस्य शोभा तामाङ, न्यायिक समिति सदस्यहरू गोपी पाठक र चन्द्र श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी नेकपा टोखा नगर कमिटीका सचिव सत्यनारायण डोङ्गोल लगायत जनप्रतिनिधिहरू, कर्मचारीहरू र नगरवासीहरूको उल्लेख्य सहभागिता रहेको थियो।